काट्छ साथी। यहाँ छाती पोलेर धुवा निस्किन थालिसक्यो। भावनाको छालहरू तरङ्गित भए गरी जाडो भएको अवस्था टन्नै। जिन्दगीमा कसम भनेको मायालाई यहाँ दिमाग खराब भइसक्यो। चिम्बन्डेनमा ग्यासैमा त यारले यस्तो चिसो बाटोबाट आउनुपर्छ। यो भिडियोको टाइटल के हुनुपर्छ थाहा छ? के अरे माछा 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 भ्यागुता। माछा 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 भ्यागुता। साथीहरू के छ होइन? वेलकम ब्याक टु द च्यानल। अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ। कहाँ भन्दाखेरि माछा खानलाई होइन, मेगाङमा माछा खानलाई जाँदैछौँ। अनि ट्राउट माछा खान जाने हो आज। अनि इट्स अल्सो गन बी द फ्यामिली लिटो छोटो मिठो भ्लग हुन्छ। अनि अरू भने त्यस्तै हो। हामी 4वटा बाइकमा। Welcome to the vlog, guys. Hello. Hello. Where we are going? Going to eating matcha. Matcha, yeah. Babu. Babu. यो चाहिँ हाम्रो ठुलो भेना। अनि यो कान्छो, यो ठुलो दिदी, कान्छी दिदी, दाई, माइलो भेना। अनि यो जेठो भान्जो, माइली दिदी एन्ड कान्छो भेना। अनि यहाँ कान्छो। अरू भने त्यस्तै हो। अनि म चाहिँ यसमा कसको त्यो? ऊ त्यसमा फ्लेक्सवाला फोन के छ? ज्याकेट छैन तपाईँ? हो? नो। लेट मी कल फ्लेक द दाई। हाम्रो चाहिँ यहाँ अलिकति यात्राको साधन नमिलेको अवस्था। अभी पर्छिको यो तो सिधाइन्दी। राम्रो बाटो हो नि यो त। ज्या भन्दा यतिको त ठिकै हो होइन। अलिक राम्रो, योभन्दा राम्रो पनि राम्रै छ बाटो चाहिँ। योभन्दा नराम्रो पनि छ कि फेरि। अलिअलि गाह्रो छ है साथीहरू। How are you enjoying the ride? Yeah. No, okay, let's go, Vena. Let's go. Huh? You need to. Yeah, anyway, we're planning to buy the bike. We're gonna buy a motorcycle and then we will drive in here. Maybe. So let's go. ठुलो छ, गाह्रो छ साथीहरू। मोटो भ्लगर बन्न पनि गाह्रै रहेछ। त्यही भएर पातलो भ्लगरै ठिक छौँ हामी। ओके, भ्लगर भने यो बाइक चलाएर गरी मोटो भ्लगर हो कि, मोटर भ्लगर। ओहो, कालो मान्छे गोरो। धुलो चाहिँ धोस्तै खाने भयो। लचक लचक लचकिँदै लहै, लचक लचक लचक। आहा आहा
आहा ओहो छुन छुदिजे चस्मा कि अरे चस्मा गेम बिना रमाइलो भइरहेछ है साथीहरू अहिलेसम्म चाहिँ साउन्ड सुनिरहेको चाहिँ छैन थाहा छैन है थिएन दुल जब यो बोल्दालाई होइन छौँगी आहा साथीहरू धुलो धुलो खान मन छैन साथी कसैलाई पनि सबैजना हुँदैछन् क्यामेरा पुसौँ भनेर हो क्या गाह्रो रहेछ चिसो हावाले हान्यो के भरे चाहिँ ओठ फुट्छ अब कता सोल्टिनी लै त बाबु ताता हचक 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 तेरे यो सबै प्लाई बनाउनलाई हो क्या प्लाई कारखानाको मान्छे लाने हो लुक एट द भ्यू गाइज साथीहरू हाहा दामी मेगाङ पोखरेनीमा एकछिन मरासी लै लै स्टे Just look at the view, guys. Oh my God. Oh, तेरी गाह्रो छ है साथीहरू गाह्रो छ पछाडि पछाडि बसेर धुलो टन्न खाइयो जस्तो छ चस्मा लगाएर जस्तो देखिरहेको छ हैन Just look at the view, man. अनि यो पर देखिरहेको चाहिँ किमताङ हो हैन ला मेरो त ब्याट्री डाउन भइरहेको रहेछ अनि यो पछाडिको चाहिँ हामी भर्खर कटेर आएको चाहिँ मेगाङ हो अनि यताबाट गयो भने चाहिँ वागातिर पुगिन्छ अनि सत्यदेवी नकुरतिर
and we are going from there. So jump chako let's go. है त साथीहरु अब हामी पनि जानुपर्छ चक्क लाएर कुन कहाँको ठाउँ हो त्यो कस्तो सही रहेछ त उ त्यो बजार किमताङ गाउँ हो के त्यो किमताङ त यो होइन ए किमताङ गाउँ त त्यो हो नि त हो ओह्रालोमा सररर लाएर बिस्तारै पेट्रोल बचाउ कार्यक्रम महँगो छ पेट्रोल के गर्नु 1-2 दिन बाइक चढे पनि महँगो भाउ पर्छ अरु भनेको त्यस्तै हो भ्यू चाहिँ दामी हो है त्यो के रे बकिने मनको त्यो भन्ने केटा थियो नि यस्तो त्यो सोर दामी थियो नि अस्ति चुनावको दिनमा चितवनमा एक्सिडेन्टमा मरे नि गाडीमा माइक्रो एक्सिडेन्टमा परेर मरे महावीर त्यही को साथीहरु हो जिस्काइदिउँ कि के हो साथीहरुलाई भ्यू हेरौँ है साथीहरु आहा जाडो छ अलिअलि कानतिर चिसो परिरहेछ साउन्ड सुनिरहेको छैन पनि थाहा छैन फेरि तरर मोटर चढेर सरर मोटर गाडीमा जिन्दगी सरर मोटर गाडीमा देख्नेले देखि जान्छ हेर्नेले हेरि जान्छ गीत उल्टो भयो नि यो त लहै ओस्टे भाइ हिन बस आइरहेछ जस्तो छ रमाइलो छ है जिन्दगी रमाइलो त छ कि तर डेन्जर जाडो छ कै टल्किरहेछ त घाम त फेरि यहाँको ती तोरले टल्किदिँदै लाग्थ्यो ठुलो प्लस घामले होला नि बाटो चाहिँ बिजोक छ बिजोक किमदेखिमा भ्यासेमा त याराले यस्तो चिसो बाटोबाट आउनुपर्छ भावनाको छालहरू तरङ्गित भयो गरी जाडो भएको अवस्था नमजाले बिस्तारी है हामी चाहिँ आइपुग्यौँ है साथीहरू यतै हो च्याट्ट लाएर सब किमताङ गाउँको चिसो पानीमा हुर्किएको ताजा ताजा माछा खानुपर्छ है त साथीहरू लेट्स गो अझै हामी पुगेको छैनौँ म यहीँ तल हो अब एकैछिनमा पुग्छौँ नि
Oh, stay. Khai. La, khai. Descend, khai. Babu, khai. Way. चट्ट लाएर आफ्नो ठाउँमा आइपुगेको अवस्था। अनि हो साथीहरू Bena, you have been here last year, right? Yeah. How you are feeling? Good, man. Good. Now we are going to down there. Machha, साथीहरु trout माछा चट्ट लाएर माछा पाक्दैछ है साथीहरु यहाँ हाम्रो त हैन तर पनि यहाँ यस्तो दामी माछा पाकिरहेछ ओ मैले यहाँ पकाइरा रहेछ ल माछा खाने हैन साथीहरु सिधरा निकाल्न अर्को मान्छे आउँछन् हामी हेर्ने मात्रै अहिले निकाल्छ Look Bena how they are just round and round and round माछा कस्तो मजाले घुमेको हौ साथीहरु हेरौ उता माथिदेखि नै छ उता माथिदेखि नै तर यतातिर छ के माछा ओए भाग्यो You can drop this in, right? Yeah. Inside the water. Just close the thing. Yeah. You're gonna do it later. साथीहरु अब पानी भित्र माछा हेर्न पर्छ है त दामी पारामा हेर्न पर्छ बाबु हजुर भन्नुस् के हो त्यो माछा के हो त्यो यो त्यो के हो माछा कति धेरै माछा है साथीहरु पानी त फ्रिजको भन्दा पनि चिसो छ फेरि डेन्जर छ सो साथीहरु 1 2 3 भन्छ हैन अनि पानी भित्र चट्ट गएर माछा हेर्न पर्छ है त 1 2 and अनि पानी भित्र कस्तो देखिँदो रहेछ साथीहरु इन्जोय द भ्लग हैन अनि यहाँ गाह्रो के पर्यो भने मैले भने जस्तै मज्जाले लिन पाइरहेको छुइनँ के सो आई होप यु गाइज विल अन्डरस्ट्यान्ड हैन अनि भर्खरै दाना हालेको रहेछ त्यही भएर पानी अलिकति फोर देखिरहेछ के है त साथीहरु रमाइलो गर्नुस् भ्लग हेर्नुस् केजमै छ र हैन
सब्सक्राइब गराएको छैन भने अहिले नै गरिदिनुस्। अरू भनेको त्यस्तै हो। अनि हामी चाहिँ अलि पर पनि घुम्न जाने भनेको। लेट्स सी अब टाइम के हुन्छ। अनि हामी चाहिँ यहाँ माछा खाँदैनौँ, घरमा गएर खाने हो नि होइन। चट्ट लाएर फ्यामिलीसँग बसेर माछा खानुपर्छ। अरू भनेको त्यस्तै हो। सबैजना गइसक्यो अनि म पनि जान लाग्यो। सो लेट्स गो। देखिरहनु भएको छ कि छैन होइन, यहाँ माछाहरू पुरा यस्तो मजाले घुमिरहेछ नि। देख्यो देख्यो देख्यो। हाम्रो चाहिँ यहाँ माछा निकाल्ने है। अब माछा कतिको आउँछ हेरौँ। पर्यो पर्यो टन्नै टन्नै। माछा है साथीहरू, ट्राउट माछा। Look how they are cleaning. आलुनीमा के 4 किलो हिसाब फ्राई गरेर लाने ल। 4 किलो। अर्को 4 किलो कि अर्को 4 किलो क्या त्यसै लाने प्याक गरेर है। फ्राई गरेर 4 किलो अलग अलग न ल। अलग अलग एक केजी अलग अलग टोटल 4 किलो है अलग अलग। बाबु न Is the tea for me? बाबु चेस ल्याएर छ नि त साथीहरू। ना that's for you. तेरो खोइ त मेरो त भर्खर लिग्यो। Is it not enough? How many tea? किमताङको खोलामा आएर क्रक्स लाएर आएर माछा कसले खान्छ? मैले खान्छ। त्यही माथि यस्तो तितो चिया पनि जाडो पनि हुन्छ तर के गर्नु, खानै पर्यो, आउनै पर्यो। गाह्रो पनि हुन्छ, गाह्रो पनि हुन्छ, के गर्नु, आउनै मनपर्छ होइन। You want to say something? Yes, म एकदम मन पर्छ के माछा माछा एकदम। बाबु है त साथीहरू, अहिलेलाई चाहिँ यही ठिक छ। सो साथीहरू हामी चाहिँ अब हामी चाहिँ सर्लक्क फर्किने हो। च्याट्ट लाएर च्याट्ट लाएर होइन। अनि तेलले अरू भनेको त्यस्तै हो, तेलले चाहिँ साथ दियोस्। चुरीमा आधा क्या खाला टिसी बाङ्ला सी I don't know what's going on. ब्याट्री डाउन भयो कि टायर पनि खुलित्तै भएर रहेछ। Change we. Lift it up. Need to. Okay. It's okay. Okay. Leave it. It's okay. Let's push it. Yeah. Ready? Not working. It's not working.
घर जाने भनेर निस्किएको झन्नै 1 देखि 1.5 घन्टा हुन लाग्यो हैन अनि अझसम्म बाइक स्टार्ट गर्न सकेको छैन साथीहरु जिन्दगीमा एनएस भन्ने बाइक लिँदै नलिनु के जिन्दगीमा कसम भनेको मासला यहाँ दिमाग खराब भइसक्यो अघिसम्म ठिकै थियो हैन अनि अहिले यहाँ आएर घर जाम भनेको स्टार्ट नै भइरा छैन we try everything but it's not working so अब हामीलाई मेकानिक बोलाउनु पर्छ अनि मेकानिक बोलाएको पनि छम यहाँ हालत खराब भइसक्यो यो उकालो कतिचोटी ठेल्यो पनि थाहा छैन जिन्दगीमा एनएस बाइक नलिनु no more NS bike guys we are suck of this This is what happened. जिन्दगीमा यस्तो दिन यो नामको बाइक चाहिँ लिन नहुने रहेछ कसम भने गाह्रो पारिसक्यो साथीहरु बाइक लुङ्गी आयो किमताङको खोलामा आएर माछा खान मन लाग्छ माछा खान त मन लाग्छ नि के गर्ने गाह्रो छ साथीहरु माछा त्यही माथि बाइक बिग्रिया टेन्सन त्यही माथि माछा महँगो पर्यो यहाँ 1300 रुपैयाँ केजी रहेछ गरिब मान्छे झन् गरिब हुने भयो अब मेकानिक बोलाछ पैसा तिर्नु पर्छ Do you understand anything what I say? Something about fish and mechanic. गाह्रो छ है साथीहरु गाह्रो छ यहाँ आएर माछा नखाएर पनि होला माछा किनेर मात्रै लान खोजेको थियो माछा नखाएर यताको भगवानले सराप्यो जस्तो छ साथीहरु Fishing for a mechanic instead of fishing for fish. जिन्दगी के सोचे के भइदियो भाइहरुले त्यहाँ माछालाई दाना हाल्दैछ You couldn't go up. We wanted to go up, take some photos. बन बागवेस गरेर He's taking a video with it. It's not a... Yeah, I could use some of that right now. यो भिडियोको टाइटल के हुनुपर्छ थाहा छ के रे माछा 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 भ्यागुता ल फेरि गरेर माछा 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 भ्यागुता ठुलो खाम न बाबु मेरो मेरो We were gonna go up there, right? गाह्रो छ साथी यहाँ छाती पोलेर धुवा निस्किन थालिसक्यो